राजतन्त्र ल्याउनुपर्छ सडचालिसमा जानुपर्छ भन्ने अहिले प्रसाईजी आउनु हो होइन <laughs> राजेन्द्र लिङ्गदेन होलान् वा चाहिँ कमल थापा होलान् वा, वा केही मान्छेहरू होलान् उनीहरूलाई उनीहरू सडचालिस सालमा गए र उनीहरूले चाहिँ सडकमा निस्केर एउटा लेख लेखे बापत छ महिना जेल जानु पर्यो भने उनीहरू मान्छन् त छयालिस सालभन्दा अगाडि त त्यही हो नि हामीले भोगेर आएको एउटा फिल्म हेरे बापत चाहिँ छ महिना जेल बन्नु पर्थ्यो एउटा जेल एउटा जुलुस निकाले बापत चाहिँ शान्ति सुरक्षा ऐनमा नौ महिना जेल बन्नु पर्थ्यो एउटा अञ्चलादेशले आदेश दिने बित्तिकै नौ महिना जेल हालिदिनु पाउँथ्यो पत्रकारले लेखे बापत गोली खान पर्या होइन त्यस्तो व्यवस्थामा उहाँहरू जान चाहनुहुन्छ त उहाँहरूलाई थाहा छ त्यस्तो व्यवस्था थियो त्यति बेला उहाँहरूलाई थाहै छैन थाहा भए पनि उहाँहरू राजनीतिक स्वार्थको निम्ति लुकाइराख्नु भएको छ अहिलेको व्यवस्थाको विकल्पमा प्रतिगामी हुन्छ नि त कहिले त्यो त हुँदैन नि कहिलेकाहीँ इतिहासमा प्रतिगमन पनि हुन्छ प्रतिगमन भयो भने त्योभन्दा ठुलो विद्रोह गरेर जनताले अझ ठुलो अग्रगमनमा जान्छ होइन जस्तो के भनौँ न सात सालमा एउटा परिवर्तन भएर संवैधानिक राजतन्त्र भयो महेन्द्रले मानेनन् र चाहिँ सत्र सालबाट उल्टाए आफू सक्रिय राजतन्त्रवादी भएर आए त्यसको परिणाम के भयो त आम जनताले तिस वर्ष लाएर उल्टाएर रा, जनयुद्धसहित राज राजतन्त्रै फालिदिए नि होइन त्यहाँदेखि कहिले काहीँ अलिकति प्रतिगमन हुनसक्छ कहिले काहीँ सधैँ हुँदैन नेपालमा त हुने स्थिति नै छैन होइन कहिले काहीँ पछाडि फर्किने कोसिस हुनसक्छ तर त्यसको परिणाम के हुन्छ त भने त्योभन्दा धेरै उन्नत व्यवस्थातिर समाजले फड्को हान्छ होइन त्यस कारणले अहिलेका प्रतिगामीहरू धर्मनिरता ठिक छैन राजतन्त्र ल्याउनु पर्छ यस्तो उस्तो भन्नेहरू भन्नेहरू त प्रतिगामी भए नि उनीहरू त पछाडि फर्किन चाहने भए त्यस कारणले गर्दा प्रतिगामीहरू यो व्यवस्थाको विकल्प होइन यो व्यवस्थाको विकल्प भनेर त योभन्दा अगाडि जान चाहने समाजवादीहरू हो नि सस्तो सुलभ दरमा फोन हाई स्पिड इन्टरनेट र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस् नेपाल टेलिकम राष्ट्रको सञ्चार